आजको घुमघाम चाहिँ हाम्रो यता बसन्तपुरतिर छ है साथीहरू। त्यही भएर चाहिँ हामी बाइक पार्किङको लागि यो धरहराको अन्डरग्राउन्ड पार्किङमा आयौँ। बाइक पार्किङ गरेर हामी त बाहिरतिर निस्किँदैछौँ है साथीहरू। आज चाहिँ हामी फ्यामिली पुरै आएका छौँ। मेरो सानी छोरी, ठुलो छोरी, मेरो श्रीमती अनि म। उनीहरूलाई चाहिँ यसो फुटपाथतिर हिँडाइदिएको मैले। ठुलो छोरी चाहिँ रिसाएर थिइन्, उसलाई चाहिँ के चाहियो अरे आइसक्रिम भन्दै थिएँ नि। अनि यो बिचमा हेरेको त कस्तो राम्रो घर बनाएको रहेछ। यो के अफिस हुनसक्छ है, यो बसन्तपुरको छेउनिर। यता हामी चाहिँ यो पछाडिबाट आएको है। अनि त्यसपछि उनीहरूलाई फुटपाथमा हिँडाइदिएको। सानी छोरी चाहिँ कति रमाइलो थिए, ठुली छोरी चाहिँ आइसक्रिम चाहियो भनेर एकदम रिसाइरहेको थिइन् है। अनि यो बसन्तपुरको छेउमा चाहिँ अहिले यो पुरा मर्मत सम्भार कार्यक्रमहरू हुँदै रहेछ है। केही भवनहरू चाहिँ एकदम राम्रो बनाइसकेको छ, केही चाहिँ अझै निर्माण मर्मत सम्भार गर्न बाँकी रहेछ। अनि यति रमाइलो फिल हुन्छ कि यो बसन्तपुरतिर आउँदा चाहिँ। अनि यो बिदा भएको बेला चाहिँ मान्छेहरू विशेष धेरै देख्न सकिन्छ। अहिले चाहिँ खासै आउने टाइम भएको छैन, किनकि अब अलि चाँडो नै पुग्यौँ हामी। अलि बेलुका भनौँ न, अलि 2 बजे 3 बजेतिर चाहिँ एकदम धेरै मान्छेको भिड देख्न सकिन्छ। यी दिदी बहिनीले चाहिँ एकदम खुसी लागिरहेको छ, त्यही भएर दुईजना हात समातेर मस्त हिँडिरहेको छन्। हामी पनि हिँड्दै थियौँ साथीहरू। यस्तो रमाइलो हुन्छ कि, यति रमाइलो हुन्छ यसरी होइन। यो बसन्तपुरतिर आउँदा चाहिँ मनै अर्कै हुन्छ, एकदम फ्रेस फिल हुन्छ साथीहरू होइन। त्यही भएर चाहिँ हामी यहाँ टाइममा टाइम मिलाएर आउँछौँ। अनि यहाँ चाहिँ यो हस्तकला सम्बन्धी यो हाम्रो नेपालको भनौँ एउटा चिनो खालको कस्तो राम्रो यहाँनिर सामानहरू बेच्न राखेको हुन्छ। यहाँ चाहिँ मेन विशेष गरी टुरिस्टहरूले किन्ने गर्ने हुन्छ। अब हामी नेपालीहरूले कोहीले चाहिँ किन्छौँ, तर अब बुझेअनुसार चाहिँ एकदम महँगो हुन्छ अरे एउटा सानो चिजहरू पनि होइन। मेरो 2टा छोरीलाई चाहिँ एकदम रमाइलो लागेछ, तिनीहरूलाई एकदम घुमिरहेको थियो दुईजना हात समातेर है। यहाँ चाहिँ एकदम रमाइलो फिल हुन्छ है। अब यहाँको यो साउजीहरूलाई चाहिँ थाहा छ कि नेपालीहरूले किन्दैन है यो, त्यही भएर त हामीलाई त्यहाँ फर्केर पनि हेर्दैन होइन, किनकि यहाँनिर विदेशीहरूले मात्रै किन्ने गर्छ धेरै है। यो एरियामा चाहिँ यो बसन्तपुरको एरियामा चाहिँ यो के अरे नगरपालिकाहरूले पनि केही पनि गर्नुहुन्न रहेछ नि, त्यो एरिया नै हो बेच्नको लागि। त्यही भएर एकदम रमाइलो हुन्छ यहाँनिर हेर्न चाहिँ। अनि हामी यता यो हनुमान ढोकातिर आयौँ साथीहरू। एकदम रमाइलो फिल हुन्छ होइन, एकदम खुसी सबैजना। अब यहाँनिर घुम्नको लागि आउने गर्ने हुन्छ। अहिले चाहिँ अब यो के अरे रङ रोगन गरेर एकदम रमाइलो बनाएको छ यतातिर। अनि यो चुनावको लागि भएर होला सायद पुलिसहरू नि हिँडिरहेको देखेँ यतातिर चाहिँ। टुरिस्टहरू नि प्रशस्त देख्न सकिन्छ यहाँनिर। पुलिसहरू पनि देखियो, म्यादीहरू पनि देखियो अगाडि हिँडिरहनु भएको होइन। मेरी छोरी चाहिँ अचम्म माग्ने, यो यस्तो ठाउँमा कसरी पुलिसहरू आएको होला है बाबा भन्दै थिइन्। अब यो चुनावको लागि आएको हो भनेको दङ्ग परिन् है। अनि त्यसपछि चाइनिज यो टुरिस्टहरू पनि देख्न सकिन्छ साथीहरू। म चाहिँ छोरीलाई बोक्दै हिँडिरहेको थिएँ। यो सानो छोरी धेरै हिँड्न सक्दिनन्, त्यही भएर बोक्नै पर्छ उसलाई टाइममा। त्यसपछि चाहिँ घुम्दा हामी चाहिँ हल्का थकै भइसकेका थियौँ साथीहरू। कुनै बस्ने ठाउँ खोज्दै थियौँ। अनि यहाँनिर नजिक रहेको काल भैरव मन्दिर छ साथीहरू। यहाँ चाहिँ विशेष गरी शनिबार चाहिँ मानिसहरू धेरै हुने गर्छन्, तर आज यसो अब आइपुगेको समयमा चाहिँ हल्का ढोगभेट गरौँ भन्ने हिसाबले चाहिँ हामी गयौँ साथीहरू। हल्का भेटी चढायौँ अनि ढोग्यौँ। यहाँ कालभैरवमा चाहिँ आफ्नो दशग्रहहरू चाहिँ कट्ने गरिन्छ अरे, त्यही भएर चाहिँ यहाँ विशेष मान्यताको साथ मानिसहरू आउने गर्ने हुन्छ। अनि यहाँ चाहिँ विभिन्न प्रकारका टुरिस्टहरू देख्न सकिन्छ आज। विशेष गरी चाहिँ मैले धेरै चाहिँ आज यहाँ चाइनिज टुरिस्टहरू देखेँ है। अनि हामी चाहिँ अब त्यहाँ कालभैरवमा दर्शन गरेर चाहिँ यता पेटीतिर भनौँ न, यो मन्दिरमा बस्नको लागि बनाएको पेटीमा चाहिँ बस्ने निधो गऱ्यौँ। त्यसपछि हामी बस्यौँ साथीहरू। सानो बाबुहरू चाहिँ हामीलाई यहाँ पानी चाहिन्छ भन्दै आउनुहुन्थ्यो थियो। पानी चाहिँ हामीले अलरेडी बोकेको थियौँ, त्यही भएर हामीले लिएनौँ। अनि त्यसपछि हामी हल्का घुम्दै अब तन्याको सेटहरू किन्नुपर्ने थियो, त्यही भएर चाहिँ तन्या सेट किन्नको लागि भित्र गयौँ साथीहरू है। तन्या सेट हेरेको त अब यो हाम्रो यो बजारतिर पाउने भन्दा नि हल्का महँगो जस्तो लाग्यो क्या त्यहाँ चाहिँ होइन। अब क्वालिटी नै हुनसक्छ, तर पनि अब 300-400 नै बढी जस्तो लाग्यो। त्यही भएर चाहिँ हेऱ्यौँ हामीले होइन। चित्त चाहिँ बुझेन खासै। अब चित्त बुझ्यो भने पो किन्ने हो त, चित्त नबुझे त किन किन्ने होइन। त्यसपछि हामी फर्क्यौँ साथीहरू। अनि त्यत्रो बेर घुमेपछि त हल्का खाजा त खानु पर्छ नि त साथीहरू। त्यही भएर चाहिँ हामी एउटा गल्लीभित्र छिर्यौँ होइन। त्यहाँ चाहिँ एउटा नेवारी खाजा घर रहेछ। अनि के खाने भन्दा त अब सस्तो मिठो भरपर्दो होइन। सस्तो भन्दा नि यस्तो मिठोको लागि चाहिँ हामीले चाहिँ एउटा मोमोको पसलमा गयौँ साथीहरू। त्यसपछि मोमो अर्डर गऱ्यौँ भाइ। मोमो भनेपछि चाहिँ फेरि मेरो छोरीदेखि लिएर सबैजना चाहिँ एकदम दङ्ग पर्छन्, त्यही भएर मोमो अर्डर गऱ्यौँ है। ठुली छोरीलाई चाहिँ फेरि मोमोको अचार भन्दा नि सस चाहिने, सससँग मोमो खाँदै थिइन् उनी। आजको ब्लग चाहिँ यहाँ इन्ड हुन्छ साथीहरू।